तिन वर्षको बालिका उसको होइन त्यो शरीरभरि पनि रगतै रगत चाहिँ होइन, अनि उसको सिम्टम हेर्दा चाहिँ के शरीरको होइन ब्लडहरू भएको विभिन्न सिम्टम हेर्दा चाहिँ बलात्कार गरेर पछि भएपछि ढुङ्गाले या क्या धारुली धारिलो हत्याले हानेर मारिएको देखाइएको छ। एकदम तिन वर्षको अबोध बालकको के दोष होइन, बिचरा भर्खर उ त कलिलो कोपिला हो, त्यो फुल्दै गरेको कोपिलामाथि त्यस्तो एउटा बलात्कार भनेको एकदमै जघन्य अपराध हुन्छ होइन, त्यही पनि अबोध बालिकामाथि गरिएको त्यस्तो बलात्कार अनि त्यसपछि हत्या भन्दाखेरि यो चाहिँ एकदमै ठुलो सजाय पाउनुपर्ने हो। यस्ता व्यक्तिलाई त मार्नुपर्छ भन्न चाहन्छु कि म चाहिँ फाँसी चाहिँ यस्ता व्यक्तिलाई दिनुपर्छ क्या। अब छोरी चेली अब केटी मान्छे भनेपछि त यहाँ बाँच्न नै गाह्रो भइसक्यो, यहीँ प्रहरीबाटै बलात्कार भएको हुन्छन्, कोही के भएको हुन्छन् भने त्यही प्रहरीबाट कतिपय सबै प्रहरीलाई भन्नु हुँदैन, कतिपय प्रहरीबाट नै बलात्कार भएका छन्, कतिपय भनिन्छ नि नेता मन्त्री ठुला ठुला कानुन बनाउने व्यक्ति भनिन्छन् तिनीहरू झन् बलात्कारी हुन्छन्। तिनीहरूले आफ्नो आफूले गरेको गल्तीहरूको हिसाब गर्ने हो भने त उनीहरू पहिला जेलमा जानुपर्छ या उनीहरू पहिला झुन्डिनुपर्छ क्या। अहिलेका मन्त्री प्रधानमन्त्री विभिन्न भनिन्छ नि तिनीहरू झन् मेन गुन्डा दलाली र बलात्कारी हत्यारा तिनीहरू हुन्छन् के। दर्शकबिन धेरै धेरै स्वागत छ मोडर्न अनलाइन टिभी र सहयोग नेपालबाट म सम्पत्ति लामा। दर्शकबिन, मकनपुर जिल्लाको बागमती गाउँपालिकामा एक 3 वर्षीय बालिकालाई बलात्कारको प्रयासपछि हत्या गरेको छ। दर्शकबिन, आज यसै विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा मिडियाकर्मी तथा कलाकार सविता भट्टराई। आज हामीसँग हुनुहुन्छ, सबैलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, धन्यवाद सविता म्याम। पछिल्लो समयमा हाम्रो देश नेपालमा हत्या हिंसा बलात्कारका जस्ता जघन्य घटनाहरू निकै भइरहेको छ, तपाईँले पनि सुन्दै आइरहनु भएको होला। तर यसै सन्दर्भमा बागमती गाउँपालिकामा 3 वर्षीय बालिकालाई बलात्कारको प्रयासपछि हत्या गरेको छ। हेर्नुहोस्, अब बलात्कार गरिएको हो कि होइन चाहिँ त्यहाँ हामी त्यसको सिम्टमले चाहिँ बलात्कार जस्तो देखाइएको छ, पोस्टमार्टमको लागि नानीको सब होइन हेटौँडामा लगिएको छ। तर यहाँ जे पनि हुनसक्छ, हाम्रो नेपालमा जे पनि हुनसक्छ, मान्छेहरू एकदम कुर भइसक्यो। मैले धेरै इन्टरभ्यूमा भनेको छु है, अस्ति भर्खर सम्झनालाई बलात्कार पछि हत्या गर्दा पनि अहिलेसम्म पत्ता लगाएको छैन होइन, त्यति बेला पनि भनेको थिएँ क्या, एकदमै मान्छेहरू कुर पशु जस्ता भइसक्यो। यहाँ बरु पशुको अलिकति दिमाग बुद्धि होला, तर मान्छेहरू कि एकदमै भ्रष्ट भइसक्यो। साँच्ची नै कली आयो भन्छ नि, साँच्ची नै हो जस्तो लाग्छ क्या। नभए 3 वर्षको बालिका उसको होइन त्यो शरीरभरि पनि रगतै रगत, त्यसको सिम्टमले बलात्कार पनि देखाइएको छ, बलात्कारको प्रयास या बलात्कार देखाइएको छ त्यहाँको प्रहरी राठौडको भनाइअनुसार भन्दाखेरि हुन पनि सक्छ। बलात्कार पछि हत्या त भएको छ, हिजो राति अब 3-4 वर्षसम्म बच्चाहरू खेलिरहेका थिए अरे पूजामा जाँदाखेरि होइन, अनि त्यसपछि चाहिँ पाखरिन चाहिँ हराइन्, रुबिना पाखरिन चाहिँ हराइन्, त्यसपछि 7-8 बजे चाहिँ बगरमा उसको अर्धचे तना अवस्थामा चाहिँ भेटिएछ, हस्पिटल लाँदा लाँदै हस्पिटलमा मृत्यु होइन मृत भइसकेको घोषणा गरिएको रहेछ भनेपछि होइन, अनि उसको सिम्टम हेर्दा चाहिँ के शरीरको होइन ब्लडहरू भएको विभिन्न सिम्टम हेर्दा चाहिँ बलात्कार गरेर पछि भएपछि ढुङ्गाले या क्या धारुली धारिलो हत्याले हानेर मारिएको देखाइएको छ, पोस्टमार्टम हुँदैछ। तर यहाँ हुन पनि सक्छ क्या, मान्छेहरू एकदमै पशु जस्ता भइसक्यो अहिलेको होइन 21औं शताब्दी भनिन्छ होइन, अब हामी त धेरै विवेकशील प्राणी भनिरहँदाखेरि अहिले हत्या हिंसा बलात्कारको केस त यति आएको छ अस्ति भर्खर सम्झना कामीको पनि आयो होइन, अहिले चाहिँ एकदमै मान्छेहरू नै के भइसक्यो भन्दाखेरि होइन, अब एउटा त हाम्रो यहाँको सरकार पनि निकम्मा छ होइन, अहिलेसम्म जतिवटा घटना घट्यो बलात्कार कति भएको छ भनौँ न, निर्मला पन्तको त्यत्रो भयो होइन, सम्झना कामीको पनि त्यत्तिकै भयो, तर पनि अहँ पत्ता लगाउँदैन, कसले गर्यो कसरी गर्यो के भयो, सरकारले सजाय नै दिँदैन भने मान्छेहरूलाई त एकदम कन्फिडेन्ट भइसक्यो, बलात्कार गर्यो हत्या गरिदियो अब 2-4 दिन खोजेको जस्तो गर्छ नि वास्तै गर्दैन, किनभने उनी यहाँ सरकारी व्यक्तिहरू जिम्मेवारी नै छैनन् क्या। हाम्रो देशका नागरिकहरूमा खुलेआम यस्तो भइरहेको छ, हामीले केही सजाय दिनुपर्छ भने उनीहरूलाई छँदै छैन क्या, मान्छेको दिनदहाडै हत्या हुन्छ, उनीहरूलाई केही पनि छैन। यो कारणले पनि हेर्नुहोस् है, अब कतिसम्म असुरक्षित भइयो अहिलेका नारी चेली छोरी भनौँ न, अब 3 वर्षीय भने त अबोध बालक हुन्छ, भर्खरै बोल्न सिकेको भर्खरै खुट्टा टेकेर हिँड्न सिकेको त्यो त कलिलो भर्खरको कोपिला हो नि त, त्यस्तालाई नछोड्ने नर पिचासहरू छन् होइन हाम्रा यहाँ अहिले यो कलियुगमा भनेपछि, अब छोरी चेली अब केटी मान्छे भनेपछि त यहाँ बाँच्न नै गाह्रो भइसक्यो, यहीँ प्रहरीबाटै बलात्कार भएको हुन्छन्, कोही कोही के भएको हुन्छन् भनेपछि हाम्रो नेपालमा हुन लागेको के
भन्न चाहन्छु कि म चाहिँ धेरै एउटा पहिला एउटा राजा थिए होइन, पहिला वीरेन्द्रको पालादेखि एउटा राजा थिए भनेपछि धेरै शासन थियो होइन, अब एउटाले जे गरे पनि एउटाकै निर्णयमा चल्थ्यो, अहिले त सबै राजा हुन थाले होइन, सबैका पार्टीका झोले हुन थाले, त्यसपछि मै हुँ ठुलो मै हुँ राजा भन्ने भयो सबैजनालाई, हेर यहाँ यति घटना घटेका छन्, राजा वीरेन्द्रले त अहिलेसम्म न्याय पाएनन्, देशका राजाले त अहिलेसम्म न्याय पाएनन् भने अनि जनताहरू त किरा फट्याङ्ग्रा जस्तो पिल्सिदिन्छन् क्या। अब 3 वर्ष अबोध बालिका भनेको त भर्खरै बोल्दै हाँस्दै गरेको बालिकालाई नछोड्ने भनेपछि कतिसम्म नर पिचास रहेछन् क्या तिनीहरूलाई, त म भन्न चाहन्छु यदि बलात्कारै गरेर हत्या गरिएको हो या हत्या नै गरेका छन् नि त 3 वर्षको बच्चाको हत्या कसैको होइन, त्यो छोरी चेली आफ्नै छोरी चेली भन्ने सम्झौँ, 3 वर्षको अबोध बालकको के दोष होइन, बिचरा भर्खर ऊ त कलिलो कोपिला हो, त्यो फुल्दै गरेको कोपिलामाथि त्यस्तो एउटा बलात्कार भनेको एकदमै जघन्य अपराध हुन्छ होइन, त्यही पनि अबोध बालिकामाथि गरिएको त्यस्तो बलात्कार अनि त्यसपछि हत्या भन्दाखेरि यो चाहिँ एकदमै ठुलो सजाय पाउनुपर्ने हो, यस्ता व्यक्तिले त कति वर्ष जेल, 14 वर्ष जेल, 15 वर्ष जेल या जेल सजाय भोगेर उम्किने होइन, त्यस्ता व्यक्तिलाई त मार्नुपर्छ भन्न चाहन्छु कि म चाहिँ फाँसी चाहिँ यस्ता व्यक्तिलाई दिनुपर्छ क्या, निर्दोषहरूलाई चाहिँ यहाँ खुलेआम मारिरहेका छन्, इन्काउन्टर भन्छन् आफै गुन्डा बाल्छन् आफै इन्काउन्टर गर्न सक्छन् यहाँका सत्ताधारीहरू होइन, त्यस्ता व्यक्तिहरूलाई मार्न सक्दैनन् को कानुनै छैन भन्छन् होइन, अझ पैसा पेल्न सक्ने रहेछ भने त छोडिदिन्छन्, मान्छेको हत्या भए पनि 1,00,000 धरौटी दिन सक्ने रहेछ भने यहाँ छोडिदिन्छन्, यहाँको सरकार निकम्मा भएको कारणले गर्दा मान्छेहरू खुलेआम के हत्या हिंसा बलात्कार यस्तो भइरहेछ के, किनभने कुनै पनि केसमा यस्ता बलात्कारीहरूको त कुरा काटे जस्तो भयो होइन, तपाईँ एक आमा हुनुहुन्छ हजुर हजुर, जो बलात्कार पछि बलात्कार गरेको प्रायस पछि हत्या गरेको जो व्यक्तिलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ एक आमाको नाताले? म एक आमाको नाताले र मैले त्यो बच्ची 3 वर्षको बच्ची सम्झिँदाखेरि म चाहिँ त्यो त्यस्ता व्यक्ति जसले 3 वर्षको बच्चालाई नछोड्ने तिनीहरूलाई मान्छे होइन, तिनीहरू त नरपिचास हुन्, 3 वर्षको बच्चालाई नछोड्ने भने अबोध बालिकालाई नछोड्ने त्यस्ता व्यक्तिलाई त होइन मैले भनिहालेँ नि 21 वर्ष 20 वर्ष जेल थुनेर होइन तिनीहरूलाई निकालेर तिनीहरूको सजाय पुरा हुँदैन हजुर, जो हेर्दैछन् तिनीहरूलाई 5 वर्ष मुनिका बच्चाहरूलाई त झन् भगवान्को रूप दिन्छ, किनभने यो त भगवान हो, अबोध छ बोल्न सक्दैन भने त्यो भगवान्लाई मार्ने व्यक्तिहरूलाई चाहिँ जिउँदै जिउँदै लडेर गाड्नुपर्छ, तिनीहरूलाई बाँच्ने तिनीहरू बाँच्नै हुँदैन म भन्न चाहन्छु, किनभने 5 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ भगवान्को रूपमा हेर्ने गरिन्छ, त्यस्ता भगवान्लाई बलात्कार गरेर मार्छन्, अहिलेका राक्षस हुन् तिनीहरू, नरपिचास हुन्, तिनीहरूलाई बाँच्ने तिनीहरूलाई 2-4 वर्ष जेल या कति के सजाय छ नेपालमा त्यही पनि दिन्छ कि दिँदैन थाहा छैन, त्यस्तालाई त मार्नुपर्छ क्या, मारे पनि तिनीहरूको त्यो पाप मुक्त हुँदैन, तिनीहरू चाहिँ राक्षसी, अहिले त राक्षसी शक्ति एकदमै बढ्दै आएको छ होइन, कलियुग आएको छ, मान्छेहरूले जे गर्दा पनि हुने भएको छ क्या, त्यही भएर हाम्रो यहाँको अब राजा मारे राजालाई मारिदिए भनेपछि यहाँको त धेरै नै राक्षसी शक्ति त्यहाँबाट बढ्दै आएको हो, हत्या हिंसा बलात्कार त्यो पछि निरन्तर रूपमा कुनै केसले न्याय पनि पाउँदैन, हत्या हिंसा बढेको बढेछ, हामीले धेरै केसहरूमा बोलेका छौँ धेरै, अब उनीहरूको कानमा नै छिर्दैन क्या, मेरा देशका जनता हुने यस्तो भइरहेछ हाम्रो देशमा यतिसम्म भएको छ भन्दा केही सुन्दैनन् यहाँका सत्ता धारीहरू भनेपछि यो सत्ता ढल्नलाई पनि यो भएको हुनसक्छ क्या, एकदमै कलिया र अति नै भइसक्यो, अब त अति भइसक्यो, 3 वर्षको बालिका अस्ति भर्खर 6-7-8 वर्षकी सम्झना कामीको हत्या भयो, अहिले 3 वर्षको बालिकालाई यस्तो भन्दाखेरि त यो चाहिँ एकदमै अति नै भइसक्यो हाम्रो देशमा चाहिँ अति नै भइसक्यो, किन भन्दा यो हत्या अब बलात्कार भइरहनुको कारण पनि के छ भन्दाखेरि पहिला पहिलाका बलात्कारीहरूले अहिलेसम्म होइन सजाय नै पाएका छैनन्, उनीहरू खुलेआम हिँडिरहेका छन्, हतियारहरू पनि खुलेआम हिँडिरहेका छन् भनेपछि यस्तै त रहेछ नि हाम्रो नेपालमा, जसलाई बलात्कार गरेर हत्या गरिदियो पनि भयो, बलात्कार पछि हत्या गरिदियो भने त नेपालले अब यहाँ नेपालको कानुनले समात्नै सक्दैन, यो सबैमा कन्फिडेन्ट भएको छ क्या, अझ 2-4 पैसा छ भने त झन् पैसा पेल्थ्यो छोडिदिइहाल्छ भन्ने यो गलत मानसिकताले, यदि कडा सजाय दिन्थ्यो भने बलात्कारीलाई त्यस्तै किसिमको डरलाग्दो सजाय दिन्थ्यो भने यस्तो घटना घट्दैनथ्यो, यसरी बच्चा मार्ने यसरी यसलाई त बलात्कारै भन्न पनि मिल्छ, किन भन्दा केही पैसाको लागि गरेको थियो भने अपहरण गर्थ्यो होला होइन, अनि धरौटीको पैसा माग्थ्यो होला, तर बच्चाको हत्या नै गरेको छ, किनभने त्यो निर्दोष बच्चाको त कुनै दोष हुँदैन होइन, केही गरेको हुँदैन हजुर, नजिकै त्यस्तो वस्त्रहरू पनि भेट्यो उसको शरीरमा रगतै रगत भनेपछि त्यस्तो हजुर, अब कुनै ठुलो व्यक्ति भए पनि कुनै ऋषिबीले मारिदियो होइन, यस्तो गरेको थियो अनि मारिदियो भन्न मिल्थ्यो, तर ऊ त सानो बच्चा हो कि बाउ आमाको होइन, अब पहिलाकै ऋषिबीको कारणले गर्दाखेरि मारेको हुनसक्छ होइन, रिभेन्जका लागि मारेको हुनसक्छ कि त्यस्तै नरपिचास जस्ता
दिमाग भएका अहिलेका धेरै युवाहरू, धेरै युवाहरूलाई मात्र टार्गेट नगरौँ भने धेरै व्यक्तिहरू अहिले धेरै म्याक्सिमम् रूपमा बिग्रिँदैछन् के, गाँजा खाने, चरेस खाने, काम छैन काज छैन होइन, ड्रग्स युज गर्ने, त्यस्ताहरूको त दिमागै हुँदैन क्या, तिनीहरू त पशु भइसकेका हुन्छन् होइन, त्यस्ता व्यक्तिहरूको काम हो किन, तर यस्तो गर्ने व्यक्तिहरू यिनीहरूलाई चाहिँ कन्फिडेन्स कहाँबाट आउँछ भने हाम्रो सरकार हाम्रो कानुन देखेर आउँछ क्या, किनभने कसैले पनि सजाय पाएको छैन, केही पनि भएको छैन भन्दा हाम्रो नेपालमा त जे गर्दा पनि हुन्छ भन्ने यो निकम्ब सरकार भएको कारणले गर्दाखेरि यस्तो भएको होइन। यदि त्यस्तै बलात्कारीलाई 3 वर्षको बच्चालाई, 5 वर्षको बच्चालाई होइन बलात्कार गर्ने व्यक्तिलाई सिधै फाँसीको सजाय हुन्थ्यो भने यो घटना घट्दैन थियो जस्तो लाग्छ मलाई चाहिँ, अब चाहिँ फाँसीको सजाय पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भए सविता म्याम हजुर, अब हाम्रो समाजमा छोरी चेलीहरू खुल्याम रूपमा हिँड्न पाएको छैन, अब चाहिँ बलात्कारबाट बच्नको लागि चाहिँ कस्तो खालको उपायहरू अप्नाउनु पर्ला जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस्, अब बलात्कारबाट बच्नको लागि भन्दाखेरि आफै सचेत हुनुपर्छ। यहाँ त अब हामी अब केही भइहाल्यो भने हाम्रो सरकार छ, हाम्रो अब कानुन छ, हाम्रा प्रहरी छन् होइन, हामीलाई न्याय दिन्छन् भनेर नसोचे पनि हुन्छ, किनभने त्यही प्रहरीबाट कतिपय सबै प्रहरीलाई भन्नु हुँदैन, कतिपय प्रहरीबाट नै बलात्कार भएका छन्, कतिपय भनिन्छ नि नेता मन्त्री ठुला ठुला कानुन बनाउने व्यक्ति भनिन्छन् तिनीहरू झन् बलात्कारी हुन्छन्। तिनीहरूले आफ्नो आफूले गरेको गल्तीहरूको हिसाब गर्ने हो भने त उनीहरू पहिला जेलमा जानुपर्छ या उनीहरू पहिला झुन्निनुपर्छ क्या। अहिलेका मन्त्री प्रधानमन्त्री विभिन्न भनिन्छ नि तिनीहरू झन् मेन गुन्डा दलाली र बलात्कारी हत्यारा तिनीहरू हुन्छन्, त्यही हत्या गर्दा गर्दै सत्तामा पुगे हुन्छन् अनि उनीहरूलाई मतलब हुँदैन क्या, ए हामीले पनि गरेर आएको यो गरे केही ठुलो कुरा होइन भने जस्तो हुन्छ क्या, किनभने सच्चा मनले अब राम्रो मान्छे त्यो सत्तामा पुगेको भए अहिले यस्तो पनि हुँदैन थियो होइन। त्यही भएर हामीले आफै सेल्फ डिफेन्स हुनुपर्छ र अब आफ्ना छोरी चेलीलाई होइन आफ्नै बाबुआमाले होइन अब आफ्नै बाबुआमाले चाहिँ सुरक्षा दिनुपर्छ, त्यो बाहेक कोही पनि छैनन् हाम्रो सुरक्षा दिने कोही पनि छैनन् कि। आफै अब अरू ठुलो भएको व्यक्तिहरू अब ठुला भएका छोरी चेलीहरू आफै सचेत हुनुपर्छ र अब साना साना बच्चाहरूलाई चाहिँ अब 3 वर्षका बच्चा नछोड्ने रहेछन् भने आफ्नै बाबुआमा आफ्नै आफन्तहरू चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यो देशमा चाहिँ। हस्, यतिन्जेलसम्म हामीलाई समय र सम्वादको लागि समय दिनुभयो, यहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। र जसको मृत्यु भएको छ होइन, विवश रूपमा मृत्यु भएको छ रुबिना पाखरिन, उहाँको आत्माले शान्ति पाओस्। बिचरा भर्खरै फुल्दै गरेको 3 वर्षको कलिली नानी होइन, उसको आमा बुवालाई पनि होइन अब धैर्य धारण गर्न सक्ने क्षमता दिउन् भगवान्ले होइन। तर उहाँहरूको त घाउ भयो क्या, एउटा बच्चा आफूले भर्खरै जन्माएको भर्खरै फुल्दै गरेको कोपिला बितेपछि त होइन आमा बाउमाथि त त्यो ठुलो चोट भयो क्या, जिन्दगीभर नपुग्ने चोट लागिहाल्यो। र जसले बलात्कार गरेको छ होइन त्यस्ता व्यक्तिहरूलाई चाहिँ फाँसी होस् या तिनीहरूको फाँसीको सजाय हुनुपर्ने फाँसी होस् या तिनीहरू अब के भनौँ होइन, अब सरकारले त केही पनि गर्दैन होइन, यहाँ त हामीले भन्ने मात्र हो। तर म चाहिँ अबदेखि अब नेपालमा कानुन यसरी 3 वर्ष 5 वर्ष नाबालिकाहरूलाई बलात्कार गर्नेलाई चाहिँ फाँसीकै सजाय होस् भन्न चाहन्छु म चाहिँ। हस्, विशेष गरी धन्यवाद हजुर। हस्, धन्यवाद।